अहिलेका केही दिनहरूमा निर्माणीन दिन माझी बस्ती र श्वेता श्री फाउन्डेसनलाई जोडेर केही मिडिया मार्फत भ्रामक समाचारहरू सम्प्रेषण भइरहेका छन् श्रेताले माझी बस्तीबाट हात झिकिन शीर्षकका ती भ्रामक समाचारहरू सँगै माझी बस्तीका केही व्यक्तिहरूसँग लिएको अन्तर्वार्तालाई एडिट गरेर एकीकृत बस्ती, बस्ती, एक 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 बस्ती निर्माणको प्रयोजनालाई लाई नै असर पर्ने खालका नकारात्मक सूचनाहरू सम्प्रेषण भइरहेका छन् यसरी प्रकाशित र प्रसारित यी समाचारको सत्यता र यथार्थलाई यहाँहरू माझमा प्रष्ट पार्न चाहन्छु तीन वर्ष अगाडि माझी बस्ती निर्माणका लागि अगुवाई गर्ने जिम्मेवारीलाई आफ्नो कारमा बोक्ने साहस गरिरहँदा त्यो बेला मेरो अगाडि र पछाडि मलाई सहयोग गर्नेहरूको लडको थिएन न त मसँग प्रशस्त धन नै थियो त्यो त केवल आत्मविश्वास अनि साहस भूकम्पले क्षेत्रद भएको माझी बस्तीलाई सम्बन्धित सरकारी निकायहरूमा लगायतका मनकारीदाताहरूसँग जोडिदिने एउटा कडीको रूपमा आफूले भूमिका निर्वाह गर्न सके मात्र पनि एउटा शान्त र स्वर्गीय बस्ती ठरि ठरिन सक्छ भन्ने आत्मविश्वासले घघचाइरहेको गज़ थियो मलाई त्यसैकै परिणामस्वरूप राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बाग, बागमती प्रदेश सरकार लगायतका सरकारी निकाय र विभिन्न ब्याङ्किङ संस्था दाता तथा सहयोगी व्यक्तिहरूसँग हातेमालो आज एउटा सुन्दर बस्ती निर्माण कार्य अन्तिम अवस्थामा पुगेको छ भूकम्पले बताफुङ्गा बनाएको उदास र उद्योग लाग्दो त्यो अवस्थामा एउटा सुन्दर शान्त र मनोरम बस्तीको रूपमा यो बस्तीले आफ्नो स्वरूप धारणा गरि गरिसक्ताको अन्तिम अवस्थामा आएर स्वेता माझी बस्तीबाट हात उठाइन् भने भ्रामक समाचार आउनु आफैमा हास्य हास्यास्पत्व हो मैले यसलाई माझी मा बस्ती बस्ती र म बिचको भाव भावनात्मक सम्बन्धलाई चुनावमा खोज्ने कुटित चालको रूपमा लिएको छु माधेव बस्तीभित्रका केही व्यक्तिहरूलाई क्यामेराको अगाडि उभ्याएर श्वेताले भूकम्पबाट ढलेको बस्तीलाई उठाएर महापाप गरीछन् गर, भन्ने सन्देश प्रभाव गर्न खोजिनुलाई मैले अनौठो रूपमा लिएकी छैन किनकि राम्रो भित्र नराम्रो खोतल्ने हाम्रो संस्कार नै हो त्रिपन्न भित्र बस्ने तिन सय बाइसजना जनसङ्ख्या र मध्येबाट केही सीमित व्यक्तिलाई क्यामेराको अगाडि उभ्याएर मलाई दोषी साबित गर्न खोजिँदै यो सत्यतालाई मैले बुझेको छु माझी बस्तीभित्र रहेका पनि बस्तीमा निर्माणको कार्य असहयोग गर्ने विभिन्न कृत्रिम समस्यालाई खडा गरेर अगुवा युवाहरूलाई हतोत्साहित गर्ने अनि टोलमा सबै मान्छेलाई मेहनतको पसिना चुहाउँदै गर्दा इटाको एउटा टुक्रा समेत नबोक्ने दुई चार व्यक्तिलाई छानी छानी अन्तर्वार्ता लिएर एकीकृत बस्ती विकास कार्यमा थर्काउने कलाउने र असफल बनाउने प्रयासहरू हुँदैछन् यसलाई माधी टोलको अधिकांश व्यक्तिले पनि राम्ररी बुझेका छन् नपत्याए वस्तु निर्माण काममा अरू खट्ने घट्ने स्थानीय युवाहरूको जम्मातलाई सोद्धा हुन्छ मैले श्वेताश्री फाउन्डेसनको नाममा मैले पैसा उठाएको विलासी जीवन बिताएको प्रक्रियाहरू पनि देखेको देखेकोहरू पनि देखेको छु तर जसले मलाई फाउन्डेसनको नाममा पैसा उठाएको त्यस्तो गलत प्रयोग गरेको प्रमाणित गर्छ त्यो प्रमाणित भएकै दिन जुत्ताको मालासहितको कालो मोसो तलेर माझी बस्ती परिक्रमा गर्न तयार छु तर फाउन्डेसनको कुन तरिका र कस्तो प्रक्रिया कार्य गरिरहेको छ त्यसको बारेमा झिनो जानकारी समेत नले एकलौटी रूपमा आलोचना लगाउनु कतिको जाहेज हो यही आरोपलाई झुटो साबित गर्न निमित्त र यथाशीघ्र प्रेस मिट आयोजना गर्नेछु मलाई खेद्ने लकेट्ने र बिचरी तुल्याउने खेलको सब प्रमाण पर्दाफाश गर्नेछु हिजो माझी बस्तीको आर्थिक अभाव झेलेर निर्माणको काममा रोकिँदै गर्दा सुइका सम्बन्ध नबोल्ने अहिले त अहिले मतिर फर्किएको प्रश्न गर्दैछन् तैले त्यो बस्तीमा के योगदान गरिस् मैले बस्तीको निर्माण काम रोकिँदै गर्दा व्यक्तिगत रूपमा रु बत्तीस लाख दिएर काम सुचारू गरेको छु विभिन्न दाताले घर बाहेक पुनर्निर्माणका लागि प्रदान गर्नुभएको आर्थिक सहयोगलाई पनि रिस्त रिक्स लिएरै उपभोक्ता समितिको खाता मार्फत घरमा कार्यालय उपलब्ध गराएको छु राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत माझी टोलको बजेट मिलाउन प्रपोजल फाइल बोकेर संयौँ पटक सिंहदरबार हाएको छु कयौँ मिटिङ र झन्झटिलो प्रा कागजी काज, प्रक्रिया पश्चात मात्र माझी टोलकोमा सहयोग पुगेको छ बस निर्माणको क्रममा आएका कैन बाधाहरूलाई नडराई अनि हरस नखाई जुधेको छु जीवन कसैसँग हात फिसाएर बिख नमाग्ने प्राण गरे कि मैले माझी टोलको लागि हात फैलाएको छु सहयोगको अपिल गरेको छु तर आज दिनहरूमा आज दिनसम्म क कोही को कसैबाट जोर जबरस्ी गरेर सहयोग लिन लिएको छैन मैले दाताहरूको मेरो फाउन्डेसन खातामा पैसा आउनुपर्छ भनेर कहिले भनेको छैन माधी टोलको उपभोक्ता समिति मार्फत डाइरेक्ट सहयोग गर्न अपिल गरेको छु विश्वास छैन म म स्थानीय उपभोक्ताको ब्याङ्क खाता र हाम्रो ब्याङ्क खातामा केलाएर हेर्दा हुन्छ हाम्रो खातामा लाखको कारोबार भएको देखि देखेला तर उपभोक्ता समितिको खातामा करोडौँ कारोबार भएको छ यो परियोजना माझिटेलको जबरजस्ती लादिएको परियोजना होइन भन्ने बुझ्नलाई स्थानीय उपभोक्ता समिति मास्टर भला भलाकुसारी गर्न गर्नुपर्ने हुन्छ बस्ती निर्माणमा पूर्वकै आठवटा घरको डिजाइनलाई मध्यबाट हालसम्म डिजाइन रोक्ने स्थानीयवासीहरू नै हुन् नेपाल सरकारबाट भूकम्प पीडितको अनुदान स्वरूप पाउने तिन लाख रकम भित्रैबाट बन्ने घरको डिजाइन पनि नदेखाएको होइन तर त्यो रकम बन्ने घर अति नै सानो हुने र आकर्षण नदेखिने स्थान स्थानीयवासीको सहमतिमा हालको घर डिजाइन गर्न तयार भएको घर निर्माणका लागि प्राधिकरणको तयार गरेको अनुमतिको लागत आठ लाख पच्चिस हजार थियो केही दादाहरूको ढोका लगायतका जस्ता पाता सहयोग गर्ने प्रतिबद्धता दिए अनुरूप यो सामग्रीको मूल्य कटाएर सात लाख मूल्य बनाउन सकिन्छ भन्ने अन्तिम लागत मूल्य निर्माण गर्ने स्थानीय स्थानीय वासी नै हुन् तर घर निर्माणको सम्पूर्ण जिम्मेवारी बोक्ने अनि निर्माणको समिति नै हो सरकारी अनुदान बाहेक अन्य अपुग रकम रु चार लाख ऋण स्वरूप लक्ष्मी ब्याङ्कबाट लिने लिने भनेर साझा सहमति जुटाउने अनि स्थानीय उपभोक्ता समिति नै हो याद सरकारी अनुदान प्राप्त गरेका उपभोक्तालाई घर निर्माणको कार्यमा कुनै पनि संस्थाको आर्थिक सहयोग गर्ने गर्न नपाउने प्रावधान छ अन्तत यही प्रावधानलाई मध्यनजर गरी घर निर्माणको कार्यमा फाउडेसनको मार्फतबाट जग्गा सम्झाउने प्राधिकरण सहयोग गर्ने लगातार निर्माणका लागि आवश्यक इक्विपमेन्ट तथा औजाहरू सहयोग गर्ने भनी पूर्व सहमति भएकै हो बाहेक अन्य पूर्वाधारमा जस्तो जस्तै बाटो नाला समुदाय भवन वाल बगैँचा स्वागतद्वारा वाटर फाउन्डेसन सेफ्टी ट्याङ्की निर्माण कार्यमा भने स्थानीय जनताको आर्थिक सहयोग नलाग्ने गरी स्वेताशील फाउन्डेसनको विभिन्न निकायसँग आवश्यक समन्वय गर्दै सहयोग जुटाउने भन्ने कुरामा सहमति जुटेको आजका दिनसम्म पनि सोही सहमति अनुसार कार्य भइरहेको छ अन्त घरमा पाटोमा चार लाख ऋण बोक्नुपर्छ भन्ने थाहा भएरै बस् निर्माणका लागि तयार हुने त्रिपन्न परिवार मध्येका केही व्यक्ति अहिले आएर आफूलाई नयाँ घरको घाँडो भएको भन्नु कुनै कतिको जाहज जहाज हो सार्वजनिक निजी साझेदारी मोडालिटी अनुसार जनताका लागि लगानी गरेका तयार गरिएको एकीकृत बस्तीमारी विकासको यो मोडल दिग विकास हो सफल मोडल पनि हो एनजिओहरूले कुनै कुरा पर्छ भने परानिर्वाहको सोचाइमानी चिर्नका लागि जनताको सहभागिता लगाइनुमा आत्मसात गरेको हो चार लाख ऋण बोकेर माझी बो परिवारको ऋण मात्र देख्नु तर आफ्नो असल सम्पत्तिको मूल्य गरेर नदेख्नु विडम्बनापूर्वक हो बस्ती निर्माण पूर्व पच्चिस हजार आनामा बिक्री हुने जग्गाको मूल्य अहिले नब्बे हजार सा। पुगेको छ सात लाख बनेको घर अहिले बाह्र लाख दिएर ऋण गर्न चाह छन् यत्रो त माझीको माझीहरूले बोकेको ऋणको भारी तिर्नका लागि होमस्टे र परिकल्मा गरिएको आज स्वरोजगार भई आमदानी हुने हुनेछ र ऋण तिर्नका लागि असहजता आउनेछ यसको लागि ऋण तिर्नका लागि सहजता आउनेछ यसको लागि भौतिक पूर्वाधार निर्माणको सम्पूर्ण कार्य सकिनु जरुरी छ अन्तत दुर्गामी निर्माण सोच बोकेर यो परियोजनाको मर्मलाई नबुझी यस्तो बारेमा गलत अभाव फैलाउने खो, फैलाउन खोज्नु कतिको न्याय सम्भव हो यतिखेर माझी टोलको इँटा र सिमेन्ट जडित भौतिक पूर्वाधार मात्र बनेको छैन बस्ती बन्दै गर्दा मानसिक रूपमा पनि सशक्त भएको बाएक, स्थानीय स्थानीयवासीले आफ्नो आएको मानसिक र भौतिक विकासको मूल्याङ्कन पनि गर्नु पर्ने रहेको छ बनाएको घर भत्किन्छ तर मानसिक स सशक्तिकरण कहिले भत्किँदैन अन्तत बन्दै गरीको माझी बस्तीलाई सम्पन्न गर्नु मेरो धर्म अन्ति अनि कर्म हो त्यसैले अपिल गरेको आर्थिक सहयोग नजुटेसम्म यो बस्तीलाई सम्पन्न गर्ने जिम्मेवारी मेरो नै हो म मेरो जिम्मेवारीबाट विमुख हुने छैन माझी टोलबाट हात झिकी भन् झिकी भन्नेहरूलाई म एउटै सन्देश प्रभाव गर्न जबस चाहन्छु जबसम्म मेरो साहस चलिरहन्छ माझी बस्ती मेरो मन मस्तिक हट्ने छैन मेरो अन्तिम इच्छा म मर्दा मेरो लासको चिन्ता चिता पनि माझी बस्तीको आँगनमा रहेको इन्द्रावती बगर बगरमा बनाइयोस् मेरो अन्त्येष्टि पनि त्यहीँ गरियोस् ऊ तपाईँको चेली श्वेता खड्का